नमस्कार सम्पूर्ण दर्शक महानुभावहरुलाई आवर ध्यान अनलाइन मिडियामा स्वागत छ। आज भन्नु पर्दा म यो धरानको श्रम संस्कृति पार्क परिसरमै आइपुगेका छु। यहाँनिर काम भइरहेको छ। विशेष खुसीको कुरो, मितेरी पुलमा यो पत्ता अथवा पाता लाइँदैछ, काम भइरहेको छ, हेर्नु सक्नुहुनेछ। अबको केही दिनमा यो मितेरी पुल सुचारु हुनेछ। खोला धमिलो बगिरहेछ। अस्ति एक दिन निकै ठुलो खोला आएर यो मितेरी पुलको यो पारिपट्टिको भाग लगभग निकै नै पुरेको अवस्था, बगाएको अवस्थाहरू पनि देख्न सक्नुहुनेछ। आज चाहिँ विशेष यो पाता लाउँदै हुनुहुन्छ। अब हिँड्नलाई सजिलो है, हामी वारिपारी जानको लागि सजिलो हामी देखिरहेछ। मितेरी पुल आज पनि भर्खरै पानी परेको अवस्था, पानी परेर यहाँ खोला धमिलो बगिरहेछ। आज पर्यटकहरूको निकै जमघट देखिरहेछ यो श्रम संस्कृति पार्क एरियामा। यतापट्टि देख्न सक्नुहुनेछ यो मितेरी पुल। ओहो, निकै ठाडो भएछ। यहाँ कसरी हिँड्ने भन्ने कुरो, तर केही अझै पनि बाँकी होला। यतिकै चाहिँ निकै गाह्रो नै छ यहाँनिर हिँड्नलाई। त्यस्तो छ, त्यसरी बनिँदैछ है यो श्रम संस्कृति पार्क परिसरको मितेरी पुल। जुन रक गार्डन र यतापट्टि रोज गार्डन जोड्ने कार्य भइरहेको छ। ल, यसरी काम हुँदैछ धमाधम। होइन, यहाँ चिप्लिँदैन, यहाँ माथि आउँदा चिप्लिँदैन, कसरी हिँड्नु? होइन, हामी त ठिक छ कि, छोरी मान्छेहरू कसरी हिँड्ने? गाह्रै हुन्छ यहाँनिर चाहिँ। अब यहाँ स्टेप बस्छ भन्ने कुरो छ होइन? ए, नभए त गाह्रो छ नि यहाँ त। अब यो पहिले रेलिङ लगाइसकेर हेर्ने कस्तो हुन्छ, भएन भने स्टेप बस्छ यहाँसम्म। यहाँ एउटा दुई त तिन त जस्तो हामीलाई त ठिक कि बुढा पाकालाई। होइन, हामीलाई पनि गाह्रै चिप्लिन्छ कि भन्दै यसरी हिँड्नुपर्छ नि। अलिकति तल त्यो सुल्खिएको जुत्ता त चिप्लिहाल्छ। हजुर, मिस्त्रीज्यू नै झन्डै झर्नुभयो, अनि अरू त के कुरा गर्नु ल। आज थुप्रै महिनापछि मितेरी पुल माथि नै चढ्न पाएँ म चाहिँ। लक्की रहेछु, माथि चढिदिए। फाइन त लाग्दैन नि? फाइन त पर्दैन, चिप्लियो भने चाहिँ होइन, आफै जिम्मेवारी। दाजु चिप्लिँदैन यो साह्रो? चिप्लिनुमा त जिम्मेवारी त म हुन्न नि त, किनभने मैले तपाईँहरूले नै उहाँहरूले इन्जिनियरहरूले ड्रइङ त्यही अनुसारको मैले बनाएको हो। उहाँले जस्तो डिजाइन दिनुभयो त्यही बनाइदिनु। त्यही अनुसारले पेन्ट गरेको। तर तपाईँलाई चाहिँ के लाग्छ, यो अलिकति अलिकति फरकै छ, अलिकति गाह्रै छ, तर अलिकति अब यो रेलिङहरू बनाइसक्दाखेरि कस्तो हुन्छ त्यसलाई रिपेयर गर्नु, रिपेयर अझै गर्नुपर्छ। किनभने यो यतिकै गाह्रो त अलिक साह्रै हुन्छ नि, किन हामी त अलिकति पावर छ र हिँड्छ सकिन्छ। बुढाबुढी होइन, बुढाबुढी मान्छे अलिक गाह्रो हुन्छ। बुढाबुढी केटाकेटी केटाकेटी अब ह्विलचेयरहरू आउँछ, ह्विलचेयरको लागि ठाउँ बनाएर आधी चाहिँ मान्छे नै ठाउँ बनाएर आधी चाहिँ ह्विलचेयरको ठाउँ राख्छ भन्ने विचार सोच्ने छ है। ल हुन्छ, धेरै डिस्टर्ब गरिनँ, तपाईँ काम गर्दै हुनुहुन्छ, यतापट्टि यसरी काम गरिरहनु भएको छ। मितेरी पुल लगभग ल ल ल यो जाम त भइसकेको होइन? ए ल, यसरी मितेरी पुलमा काम हुँदैछ त महानुभावहरू, खुसीको कुरो। रेलिङ लाउँदै हुनुहुन्छ,
मितेरी पुल र यो रक सरी मितेरी पुलले रक गार्डन र विशेष रोज गार्डन जोड्ने कार्य गर्दैछ। देखिरहनु भएको छ पारिपट्टि रक गार्डन निकै सुन्दर बनिया छ। यतापट्टि विशेष केटाकेटीहरूको लागि चिल्ड्रेन पार्क पनि हामी देख्न सक्छौँ भने यतापट्टि चाहिँ वाटर फाउन्टेन लगायतका संरचनाहरू हामी देख्न सक्छौँ। माथि आराधरान बनिरहेछ। आज रेलिङ बस्न सक्छ? सक्दैन। यो आजभन्दा केही दिन अगाडिको खेती हो दर्शक महानुभावहरू। यहाँतिर पुरै गहिरिएको छ, निकै खोला गहिरो भएको छ दर्शक महानुभावहरू। देख्न सक्नुहुनेछ यो तल फावर ब्रिज यतापट्टि परैसम्म कटान गरेको छ, यतापट्टि पनि कटान गरेको थियो। यो शनिबार मात्रै वृहत रूपमा यो ठाउँमा सन्धान मार्फत प्रोटेक्सन वालहरू लगाइएको अवस्था देख्न सक्नुहुनेछ। अहिले यता पुरै घाम लागिरहेको छ भने यो खोला पुरै धमिलो छ, भनेपछि माथि भेरेटार साइड चाहिँ पानी परिरहेको अवस्था छ। त्यसरी पानी माथिबाट धमिलो आइरहेछ भने यतापट्टि पुरै घाम लागिरहेछ। यस्तो छ अवस्था। रेलिङ लाउँदै हुनुहुन्छ उहाँहरूले आज। कस्तो डरै लाग्ने रहेछ क्या यहाँसम्म। यसरी काम गरिरहनु भएको छ। मितेरी पुल लगभग चाँडै नै सिद्धेला जस्तो छ, किनभने यो लाएपछि रेलिङ बस्दैछ। रेलिङ बसेपछि लगभग केही थप्ने कुरोहरू सुन्नुमा आएको छ। विशेष गरी यो पल्टने मामाहरूको सहयोगले बनिरहेको मितेरी पुल हो। 21-13, 21-14, 21-15, 21-16, 21-17 मामाहरू हुनुहुन्छ। आफ्नो देशलाई माया गरेर उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ। आजको वेदर भन्नुपर्दा यहाँनिर निकै सफा छ, घाम लागिरहेको छ। अघि केही बेर केही समय पानी परेको थियो भने अहिले चाहिँ पुरै घाम लागिरहेको अवस्था भने माथिबाट चाहिँ पानी धमिलो आइरहेछ। माथि माथि पानी परेको पर्दै गरेको अवस्था हो भनेदेखिले हेर्नु होला। यो यसपालि धरानमा अलिक ज्यादै पानी परिरहेछ, जताततै कटान गरिरहेछ। यो पनि पुरै यसको बोटहरू पनि पुरै माटो बगाएर भत्किने अवस्थाहरू हामी देखिरहेछौँ। यस्तो ल यो ब्याक साइड हो प्रवेशद्वार, फलैँचा बनिँदैछ यतापट्टि, काम हुँदैछ। दाजु हजुर, के काट्नु भएको यस्तो मजाले? यो ढुङ्गा पनि यसरी कटिङ गर्नु मिल्ने रहेछ नि। कटिङ गर्दै यो चाहिँ के पानीले दुःख दिएर हो? पानी दुःख गरेर काम गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। तिर्पाल लगाएर
पलाइन्छा बनाउँदै हुनुहुन्छ उतापट्टि गमला ल ठिकै छ यहाँनिर टोलीहरू हुनुहुन्छ पुरै पानी परेर तिरपाल नै लाउने अवस्था हजुर पानीले गर्दाखेरि दिँदैन नि त अनि त्यही भएर यसो सेफ्टीको लागि चाहिँ त्यति गरेपछि त पानी पर्दा पनि काम गर्नु पाइयो नि त होइन पाइयो पाइयो आइडिया चाहिँ कसको यो हाम्रै अब दाईको भनौँ न आइडिया चाहिँ दाईले चाहिँ टाङ्नु भन्नुभएको थियो नि त रजन दाईले चम्बुहरू टाँगेर काम गर्नु सेफ पनि हुन्छ भन्नुभयो अनि त्यही आत्मा चाहिँ यो गरेको चाहेको भनौँ न उहाँकै आइडिया अनि यता पनि छ यो चाहिँ के हो त्यहाँ चाहिँ सिमेन्ट अनि बस्ने ठाउँ ए यो चाहिँ स्टोर रुम हो पानी पऱ्यो भने घाममा पनि सेफ भयो पानीमा पनि सेफ भयो र दुईतिर सेफ भयो उहाँहरू यस्तो दुःख गरेर काम गर्दै हुनुहुन्छ ल धन्यवाद तपाईँलाई उहाँहरूको मेहनत पक्कै पनि यो श्रमदान चौतारी यसरी बनिँदैछ है यो ठाउँमा चाहिँ प्रत्येक दिन जस्तो लगभग दिनैभरि पानी परिरहेको अवस्थाहरू हामी देख्न सक्छौँ सो कारणले उहाँहरूले यहाँनिर तिरपाल लाएर यसरी काम गरिरहनु भएको छ विशेष आज मौनता क्षेत्रको के छ त अवस्था म सो क्षेत्रमा पनि लैजाँदैछु यो पोखरेली ढुङ्गा आइसकेको अवस्था तपाईँहरूलाई भिडियो मार्फत देखाइसकेका छु मौनता क्षेत्रमा के हुँदैछ त त्यहाँको अवस्था भनेर म जाँदैछु केही काम गरिरहनु भएको छ अथवा छैन मलाई थाहा भएन दुई दिन जस्तो यो श्रम संस्कृति पार्क एरियाको भिडियो तपाईँहरू सामु प्रस्तुत गर्न सकिएन आज पूर्ण जोडिरहेको छु यो ठाउँ पनि गोडमेल गर्नुभएछ झारो फाल्नु भएछ चिटिक्कको बनिया छ मौनता क्षेत्र जाने सर्टकट बाटो यहाँतिर पनि बिरुवाहरू रोपिएको छ यहाँहरूलाई यो मौनता क्षेत्रमा स्वागत छ काम हुँदैछ ओहो यो पोखरेली ढुङ्गा चाहिँ सायद यहाँ माथि राखिने रहेछ दाजु कहाँ चढ्नुभयो यो ढुङ्गा यहीँ राख्ने हो पोखरेली ढुङ्गा ल यसरी राखिने रहेछ यहाँ यो मूर्ति त प्लास्टर गरिएको रहेछ होइन ल यस्तो छ ए यहाँ त थुप्रै बनिसकेछ नि त यहाँ चाहिँ पानी यहाँ माथि पनि ढुङ्गै हो पोखरेली ढुङ्गा यहाँ माथि कता त्यता त लाउँदैन होला त्यता देखिँदैन पनि यो चाहिँ कहाँ कहाँ लाउने यो चाहिँ पोखरेली ढुङ्गा चाहिँ यो ढुङ्गा चाहिँ अब यो के अरे पेटी पेटीमै अनि त्यो सिँढीतिर होला यहाँ जमिनमा पनि होला यहाँ तलबाट यो सिँढीबाट हिँडेर आउने बाटोसम्म आइपुग्ने एरियामा चाहिँ एरियामा चाहिँ पोखरेली ढुङ्गा यसपालि भनेपछि हाम्रो दाजुलाई अलिकति त्यति गाह्रो भएन नभए आफै ढुङ्गा काट्दै मिलाउँदै गर्नुपर्थ्यो अहिले चाहिँ मिलेकै ढुङ्गा आइपुग्यो होइन कटिङ त गर्नै पर्छ साइज मिलाउनु पर्यो होइन तर पहिलाको चाहिँ पुरै मिलाउनु पर्थ्यो यो चाहिँ अब कटिङ
कुन साइजको चाहियो ठ्याक्कै मार्बल जस्तै होइन टाइल जस्तै काट्नु चाहिँ पर्यो ल मौनता क्षेत्र बनिँदैछ अब के टाल्ने काम गर्ने हो दाजु ल मसला देखिरहनु भएको छ दर्शक महानुभावहरू ठ्याक्कै यो जुन जुन यहाँ देखिरहनु भएको छ यिनीहरूमा चाहिँ ठ्याक्कै यो पोखरेली ढुङ्गा राख्दै हुनुहुन्छ यो जाम गर्नु भएर रहेन रहेछ ठ्याक्कै नापेर चाहिँ राखिरहनु भएको छ यो सिँढीमा हिँड्ने बाटोमा चाहिँ पोखरेली ढुङ्गा लगाइन्छ भन्ने कुरो जानकारी दिनुभएको छ साथसाथमा बिचमा हेर्नु सक्नुहुनेछ धुप्पीहरू पनि निकै मजाले पलाइसकेको अवस्था हामी देख्न सक्छौँ यो क्षेत्रमा दमादम काम भइरहेको छ तल मितेरी पुलको काम भइरहेको छ यहाँ मौनता क्षेत्रमा काम हुँदैछ तल तपाईँको श्रमदान चौतारीमा फलैँचा गमला बनाउने कामहरू भइरहेछ श्रम संस्कृति पार्कमा दिनहुँ परिवर्तन भइरहेको छ नयाँ नयाँ चिजहरू थपिँदैछ काम हुँदैछ परिवर्तन भइरहेको छ तपाईँहरू पनि धरानदेखि बाहिरबाट आउँदै हुनुहुन्छ धरान भने अवश्य पनि एकपल्ट चाहिँ तपाईँहरू धरानको श्रम संस्कृति पार्क आउनै पर्छ श्रमबाट बनिएको ठाउँ हेर्नको लागि भए पनि यस्तो छ दर्शक महानुभावहरू विभिन्न संरचनाहरू बनिरहेछ यो मौनता क्षेत्रमा बुद्ध ग्रिन बुद्ध हुनेछ जुन चाहिँ अहिले ओपनिङ भएको छैन यो बनिसकेपछि चाहिँ हामी देख्न सक्छौँ यो मूर्ति कस्तो बनिया छ भनेर सस्पेन्समा छ पुरै प्लास्टर गरिएर राखिएको छ बनाउने क्रममा हुनुहुन्छ यस्तै यस्तै परिवर्तनहरू भइरहेछ धानको विकास श्रमबाट भइरहेको हामी प्रत्यक्ष रूपमा देखिरहेछौँ धरान विशेष गरी स्वतन्त्र मेयर हर्कस साम्पाङको निर्वाचित भइकन चाहिँ यिनै परिवर्तनहरू हामी देख्न सक्छौँ श्रमदान विशेष श्रमदानको एउटा लहरै धरानबाट सुरु भएको हामी मान्न सक्छौँ किनभने श्रमबाट विभिन्न संरचनाहरू कामहरू एकदम 98 दिनमा 42-45 किलोमिटर टाढाबाट खानेपानी पाइपहरू सम्पूर्ण विस्तार गरिसकेको अवस्था भने यहाँतिर पनि अहिले श्रमदान मार्फत नै काम भइरहेछ ए दाजु यो चाहिँ के गर्नुभएको यहाँ पुरा सरसफाइ मसला यो चाहिँ नि अब तल त्यो के अरे आराधारण जाने गेट चाहिँ दायाँतिर त्यो गमलामा चाहिँ त्यो वरिपरि मसिनो ढुङ्गा हालेको छ नि त्यस्तै ढुङ्गा वरिपरि मसिनो ढुङ्गा हालेर निकाल्नु पर्यो अरे ए यहाँ पनि ठ्याक्कै त्यो गमला स्टाइलले गर्नु पर्यो होइन हजुर त्यहाँ पनि त्यस्तै डिजाइन मसिनो ढुङ्गा हालेर यहाँ प्लास्टर नहुने भयो अनि प्लास्टर नभएपछि त्यस्तो खालको बनाउनु अरे यहाँ पनि ढुङ्गाले मसिनो ढुङ्गाले हेरेर यो वरिपरि यो मुनिको भाग मात्रै कि पुरै हो यो माथि यहाँसम्म त्यही त यता पनि हो कि यही गोलो भाग गोलो भाग मात्रै ए गोलो भागमा मात्रै हो भनेपछि समय निकै लाग्ने परेछ होइन यसमा त अब यो टसाउने त ठ्याक्कै आरा धरानको जस्तै स्टे बस्ने हो कि यो चाहिँ टालिने चाहिँ हो होइन त्यो तलकै जस्तो सेम ए टु जेड गाह्रै हजुर गाह्रो लगाएकै जस्तो भनेपछि त तलको जस्तै त्यो त्यो त अब तपाईँको ड्रम त मिलेको छ सजिलो अलिक यहाँ त निकै त्योभन्दा गाह्रो होला नि गाह्रो त्यहाँभन्दा चाहिँ मिलेको छैन निकै अप्ठ्यारो छ हेर्नु न कोही अब 1 इन्ची 1/2 इन्ची भित्र छ कोही अब बाहिर छ होइन त्यसले गर्दाखेरि तर अब एउटै लेभलमा मिलाएर लाउनु पर्यो त्यही त भनेको फेरि हाम्रो दाजुलाई पनि यस्तो राम्रो फिनिसिङ चाहिन्छ कि जस्ता तस्तालाई हुँदैन कटिङ गरेर हुन्छ कि के गरेर हुन्छ कि चिटिक्कै बनाउने काम हजुर बनाउनुहुन्छ जस्तै यता तल्लोपट्टि बरु अलिकति ढिलो होस् होइन काम मिस्टेक नहोस् पछिल्लो समय यो श्रम संस्कृति पार्कमा जति पनि अप्ठ्यारो गाह्रो कामहरू चाहिँ हाम्रो दाजुले गरिरहनु भएको छ हजुर वाटर फाउन्टेन यस्तो राम्रो बनिएको छ
दाजु कतिको खुसी लाग्छ क्या त्यस्तो वाटर फाउन्टेन बनाउनु भयो दिनै दिनको 300-400 जना इभन शनिबार त 1400-1500 जना आएर त्यो ठाउँमा आफूले बनाएको ठाउँमा फोटो खिचेर जानुहुन्छ कति खुसी भएर तपाईँको कला देश विदेश सबै ठाउँ देखिसके अब खुसी त नलाग्ने कुरै भएन होइन अब ठ्याक्कै अब त्यहाँनिर श्रम दाताहरू दिदी बहिनीहरू दाजुहरू उहाँहरूलाई चाहिँ अब मैले बनाएको भन्ने कुरा चाहिँ थाहा हुन्छ अब सबैजनालाई त थाहा हुँदैन होइन अब तर पनि अब थाहै हुनुपर्छ अब मेरो त्यहाँनिर यस्तो यस्तो के अरे संरचनाहरू फलानाले बनायो भन्ने नै हुनुपर्छ मेरो नामै चल्नुपर्छ भन्ने कुरा त होइन अब होइन तर अब के भन्दाखेरि जे होस् आफूले बनाएको कुरो संरचनाहरू त अब रहिरहन्छ नि त होइन जुगौँ जुगको एउटा सम्झना रहिरहन्छ सम्झिनेले अब चिन्नुहुने दिदीबहिनी साथीभाइले सबैले अब फलानाले चाहिँ फलाना मिस्त्रीले चाहिँ यसरी यो बनाएको भन्ने हुन्छ अब त्यही हो मेरो घर परिवारको लागि पनि अब कस्तो हुन्छ भने मेरो परिवारहरूलाई पनि मेरो अब छोराछोरी सबैलाई होइन त्यो एउटा हेर्दाखेरि पछि पनि अब म मरेर गए पनि छोरा नातिहरूले होइन छोराहरूले त देखिहाल्नु भयो नाति पनातिहरूले अब छोराहरूले अब देखिहाल्छ छोराछोरीले होइन पछि उनीहरूको छोराछोरीलाई नाता नातिनीलाई यो तिमीहरूको बाजेले बनाएको यो यहाँको अब यो वाट्सएपहरू यो पानाहरू यहाँको संरचनाहरू तिमीहरूको बाजेले बनाएको है भन्नेसम्म चाहिँ हुन्छ होइन आफ्नो परिवारमा अनि अब थाहा पाउनु हुनेले अब पनि अब थाहा भइरहन्छ थाहा हुन्छ एउटा होस् सबैले अब अघि नै भने अब थाहा पाउनै पर्छ अब मेरो अलिकति त्यहाँनिर के अरे नै हुनुपर्छ भन्ने कुरा नभएर पनि एउटा के हुन्छ भने आफूले बनाएको चिजहरू बाँचिरहन्छ आफू मरेर गए पनि बाँचिरहन्छ हो त्यो चिजहरू चाहिँ बनाएको चिजहरू चाहिँ त्यसमा पनि अझै खुसी लाग्छ आफ्नो एकातिर खुसी त आफू बसेको ठाउँमा चाहिँ अब त्यस्तो नयाँ एउटा संरचनाहरू बनियो विभिन्न होइन अनि गार्डनहरू बनियो आफ्नो गाउँघरमै भनौँ न आफ्नो गाउँठाउँमा आफू बसेको ठाउँमा त्यहाँनिर पनि धेरै खुसी है खुसी त नहुने कुरै भयो अब जस्तै हामी काठमाडौँतिर घुम्नु जाँदा पुरानो संरचनाहरू हेर्न पाउँछौँ होइन उहाँहरू पनि अब तपाईँहरू जस्तै होइन मिस्त्रीहरूले बनाउनु भएको पुरानो संरचना घरहरू तर अलिकति नेपालमा चाहिँ बनाइसकेपछि संरक्षण गर्ने अलिकति व्यवस्था चाहिँ राम्रो छैन नि बनायो बनायो सबैभन्दा समस्या त्यहाँनिर पनि छ ठुलो समस्या त्यहाँनिर हो अब कति अब सबै जनता मिलेर नै बनाएको हुन्छ अथवा कुनै पनि निकायबाट सम्बन्धित ठाउँबाट बजेटहरू होइन अब त्यहाँनिर छुटेर आएको हुन्छ अब त्यो खर्च त्यहाँनिर हुन्छ अब त्यो खर्च गरेर चाहिँ बनाइन्छ होइन बनाइसकेपछि पछि गएर अब त्यसलाई चाहिँ संरक्षण निरन्तर नदिँदाखेरि त्यो दिगो भएन क्या त्यो मासिएर पनि जान्छ बिलेर भत्केर जस्तै अब संरचनाहरू बनायो भने पनि अब त्यसलाई स्याहार सुसार गर्ने मान्छे भइदिएन भने त्यो पनि फलाम खिया लागेर जान्छ भने अब जस्तै सिमेन्ट ढुङ्गा आदि यस्तोको कामहरू चाहिँ भत्केर जान्छ कोत्रिएर जान्छ के अरे लेउ पलाउँछ विभिन्न हुन्छ जस्तै रुख बिरुवाहरू रोपेर वृक्षारोपण गरेर त्यसलाई चाहिँ पानी हिउँदोमा पानी दिने अनि बर्खामा गोडमेल गर्ने कार्य भएन भने त्यो पनि हुर्किँदैन कि अब त्यत्तिकै जङ्गलले खाने बिलेर जाने त्योभन्दा हो त्यस्तै कारणले चाहिँ अब त्यो बनाएर पनि संरचनाहरू बनाएर अनि त्यो रुख बिरुवाहरू रोपेर त्यसपछिबाट त्यसलाई संरक्षण गर्ने एउटा एम चाहिँ सुरुमै भए हुन्थ्यो कि हामी हरेक ठाउँमा त्यो लाग्छ मलाई चाहिँ दाजु जस्तै यो
विभिन्न संरचनाहरू यो श्रम संस्कृति पार्कमा बनाइरहनु भएको छ। यस्तो राम्रो राम्रो ठाउँहरू संरचनाहरू बनाउनु भयो। तपाईँलाई कसैले बाहिरदेखि आएर तपाईँले बनाउनु भएको यस्तो राम्रो भनेर कसैले भन्या छ? त्यो चाहिँ छैन छैन नि हजुर। अब त्यही त उहाँहरू जस्तो जुन मेन खम्बा यो जति पनि यस्तो राम्रो श्रम संस्कृति पार्क बनिरहनु भएको छ, वास्तवमा उहाँहरू नभएको भए बनिँदैन थियो हजुर। हो मैले पनि यसो उहाँहरूको जस्तै अब हाम्रो दाइहरूको हुनु त मैले त्यो अब नराम्रो इन्टेन्सनले त भने होइन, रोज गार्डन यति राम्रो बनाउनु भएको छ, शिलामा उहाँहरूको नाम छैन, पारिश्रमिक बना लिएर बनाएको भन्ने त भन्नुहुन्छ होला हजुर। तर पनि जति उहाँहरूको मेहनत छ, उहाँहरूको जस्तै अब उहाँ दाजु हुनुहुन्छ मिस्त्री, उहाँको पनि सानो एउटा शिलामा नाम लेखेको भए मिस्त्री भनेर उहाँले बनाएको रहेछ है भन्ने, त्यो चाहिँ मेरो पर्सनल्ली है इभन हाम्रो दाइलाई पनि उहाँको इच्छा त्यो छ है भनेर मैले भन्नु पनि खोजेँ होइन, त्यो चाहिँ मैले उहाँको काम देखेर होइन मैले भनेको है, उहाँको सानो एउटा शिलामा नाम लेखिदिँदा चाहिँ साँच्चै भोलिको युवा पुस्ताले ओहो दिदी बहिनीको श्रमले राम राईको डिजाइनले मात्रै त बन्या होइन, उहाँहरू जस्तो जस्तै उहाँ दाई हुनुहुन्छ मिस्त्री को रहेछ त बनाउने चाहिँ त्यो पनि त खोजी होला। यो तपाईँले एकदम ठ्याक्कै नै यो चाहिँ जस राम्रो भन्नुभयो। यो के हो भन्दाखेरि यसमा के छ भने फेरि जस्तै मैले पारिश्रमिक अब आफ्नो जेला त लिएको छु है, तर यसमा पनि जस न्यून लिएको छु, किन भन्दाखेरि अब अघि नै भनियो आफ्नो गाउँ संरचनाहरू यस्तो विभिन्न पार्क एउटा पर्यटकलाई चाहिँ अलिकति आकर्षित पनि गराउने आफ्नो गाउँठाउँमा विकास हुने जस्तो कुरामा खुसी नहुने त कुरा आएन कि, खुसी त अत्यन्तै खुसी। अब यसमा के छ भने अब हामीले पनि हुनु चाहिँ होइन, अब कस्तो छ भने मैले बाहिर फेर काम गर्दाखेरि जस्तै बिल्डिङ लाइनतिर काम गरेँ भने अथवा बिल्डिङ बाहेक अरू कुनै काम गर्दाखेरि पनि बाहिर फेर चाहिँ 1200-1400 लिन्छु होइन, 1200-1400 लिन्छु भने यहाँनिर मैले दिनको 1000 रुपियाँ मात्रै लिएको छु होइन, आफ्नो एउटा त्यो चाहिँ के भन्दाखेरि मेरो त बाहिर अब 1200-1400 थियो भनेको भन्ने मन पनि छैन, किनभने आफ्नो गाउँठाउँमा होइन बनेको चिजहरू विकास भएको कुरा हो, अनि त्यसले गर्दाखेरि जस्तै अब यहाँनिर भन्नुपर्दाखेरि अब मैले चाहिँ जेला लिएर बनाएको देखिन्छ होइन, तर दिनको ल अब बाहिर को कुरा नगरेर अब 1400 कुरा नगरेर यहाँ 1000 रुपियाँ लिँदाखेरि दिनको मेरो पनि दैनिक मेरो त अझ यसमा त एउटा कस्तो भने श्रम सहयोग नै भइराखेको छ होइन, त्यो चाहिँ मैले फेरि मनबाट चाहिँ गुनासो गरेर भनेको होइन, त एउटा अब होइन भिडियो अब यो भिडियो चाहिँ धेरै नेपाली दाजुभाइ दिदीबहिनी सबैजनाले हेरिराख्नु भयो होला देश विदेशबाट होइन, यो मैले होइन त्यस्तो मलाई त्यो थोरै उसमा गरिरहेको छु भनेर चाहिँ मैले यो मन दुखाएर भनेको होइन होइन, तर म खुसीले भनेको, कस्तो खुसी भन्दाखेरि मैले दैनिक अब 300-400 कम्ती लिँदाखेरि मेरो पनि त दैनिक 300-400 कम्ती एउटा 300-400 सहयोग भयो नि त, सहयोग भयो होइन, भनेपछि दैनिक 300-400 सहयोग त मेरो पनि छ नि होइन, हजुर। अब किनभने म जतिको एउटा काम गर्दा गर्दा बुढो भएको मान्छे हो एउटा, त्यही भएर नै मलाई एउटा विश्वासले नै अब हाम्रो रामप्रसाद सरले पनि ल दाइ यताउति अब तपाईँले गरिदिनु पऱ्यो भन्नुहुन्छ भने पनि राख्नु भएको छ, मैले गरिराखेको छु होइन, यसमा जे होस् खुसी नै छु है, तर अब जे होस् अब त्यही हो, अब एउटा के हो भन्दाखेरि मैले जेला लिएर मात्रै काम गरेको छु भन्ने कुरा चाहिँ छैन क्या, अब यहाँनिर मेरो पनि दैनिक एउटा श्रम सहयोग नै भइरहेछ मेरो पनि, अब किनभने अब बाहिरको रेट लिएको छैन मैले, खुसी पनि छु। आज मैले विशेष यो कुरो किन उठाएँ भने उहाँहरूको
उहाँहरू जस्तो यस्तो राम्रो संरचना जुन अब तलदेखि हामी देख्न सक्छौँ उहाँले नै बनाउनु भएको हो, उहाँहरूको पनि काहीँ कतै नाम हुनुपर्छ भन्ने मेरो चाहिँ चाहना हो। हाम्रो दर्शकहरू देश विदेशबाट हेर्नुहुनेहरूको पनि चाहना अवश्य होला, कसले बनाएको त यति राम्रो। भिजन मेयर हर्क साम्पाङ, श्रमदान हाम्रो दिदी बहिनी समूह, डिजाइन रामप्रसाद लिम्बू, मेन मिस्त्री हाम्रो दाजु हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस् न। मेरो नाम चाहिँ टेकबहादुर राई हो। टेकबहादुर राई, मेरो अब ठेगाना चाहिँ यही नै हो, श्रम सांस्कृतिक पार्कदेखि अलिक पर अलिक परतिर पारि पारिपट्टि हुन्छ। यो चाहिँ अब वारी पर्यो, खोला तर्ने बित्तिकै 20 नम्बर वार्ड पर्यो। अब उता म चाहिँ 13 हो, मेरो चाहिँ 13 पर्छ। वास्तवमा मैले भन्नु खोजेको हाम्रो दर्शक अलिक बुझिहाल्नुभयो, धन्यवाद दाजु, तपाईँ काम गर्दै गर्नुहोस्। उहाँहरू जस्तो जुन यो ठाउँ श्रम संस्कृति पार्कलाई यति सुन्दर बनाइरहनु भएको छ, उहाँहरूको नाम पनि कहीँ कतै लेखिनुपर्छ, इभन शिलालेखमा अथवा केही ठाउँमा उहाँहरूलाई पनि स्थान दिनुपर्छ। दर्शक महानुभावहरू, मेरो सोचै मेरो विचार, किनभने दिनमा मात्रै 400-500 मान्छे खुसी भएर फोटो खिचेर वाटर फाउन्टेनमा फोटो खिच्नुहुन्छ। वास्तवमा उहाँले बनाउनु भएको हाम्रो टेकबहादुर राई हुनुहुन्छ, उहाँ जस्तो मिस्त्रीले बनाउनु भएको ठाउँमा उहाँको नाम नहुँदा मलाई चाहिँ अलिकति मेरो चाहिँ मन अलिकति दुखेको छ। भोलिको दिनमा यो भिडियो हेरेर दर्शकहरूले अवश्य पनि कमेन्ट गर्नुहुन्छ होला, यो मौनादा क्षेत्र यति राम्रो बनिरहेछ, यहाँ पनि कहीँ कतै उहाँको नाम पनि उठाउनु पर्यो भन्ने मेरो चाहिँ स्पेसल्ली आवर धरान अनलाइन मिडिया मार्फत प्रसाद राई अनि रोजन सर लगायतका यहाँनिर निर्माण समितिहरू हुनुहुन्छ, उहाँहरूको कानसम्म यो भिडियो पुर्याइदिनु होला भन्दै आजलाई भने म बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।